युद्ध जित्ने हैन त चुनाव पनि युद्ध जस्तै हो जीवन पनि युद्ध हुन्छ जीवन युद्ध अहिले चुनाव पनि आइरहेको छ त्यो पनि एक प्रकारको युद्ध हो बाह्य युद्ध हो आन्तरिक युद्धका लागि आफूसँग जित्ने कुरा छ अहिले मैले जसरी हुन्छ जित्नु पर्यो जित्ने कुरा गर्दैछु अनि दर्शक महानुभावहरू अहिलेलाई लक्ष्य छ चुनावै जित्ने कुरा गरौँ चुनाव जित्नका लागि म एकदमै महत्त्वपूर्ण अकबर बिरबलको कथा भन्दैछु प्रसङ्गबाट कसरी हामी आफू सफल हुने जसरी पनि सफल हुनु पर्यो त्यो पहिला आफू सफल हुने चुनावमा सफल हुने यसको बारेमा भन्न गइरहेको छु त्यसैले पुरै भिडियो अन्तसम्म डिटेलमा हेर्नु होला धेरै लामो पनि छैन यहाँले स्किप नगर्नुहोस् कृपया अब बाँकी साथीहरूले गर्नुपर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब र बेल थिच्ने कुराको म बारम्बार अनुरोध गरिरहेको छु किनभने हामी ठुलो परिवार बनौँ र ज्ञान गुण सबैतिर जानुहोस् त्यही भए अब म लेट्स स्टार्ट सुरु गरौँ है त लाग्छ जित्ने जित्ने कुरा कसरी यो होइन होला भन्ने लाग्छ अवश्य पनि यो सूत्र लागू गरौँ कि हामीले अरूलाई आलोचना गरेर अरूलाई होच्याएर अरूलाई खराब भनेर अरूलाई क्रिटिसाइज गरेर हामी छोड्नु भन्ने होइन चुनाव जितिँदैन जिते पनि अस्थायी हुन्छ स्थायी प्रकृतिको हुँदैन अरूलाई दोष दिनु अरूलाई दोषै नदिने भनेको लजिकल कुरा गर्नुहोस् आफू राम्रो बन्नुहोस् कि अब्राहम लिंकनले अत्याधिक मतबाट अमेरिका जस्तो देशको राष्ट्रपति जित्नका लागि अरूलाई आलोचना गरेर होइन सँगै हिँडेको राष्ट्रपति अर्को प्रतिस्पर्धी अर्को पार्टीको प्रतिस्पर्धीको गाडीमा चढेर भोट अर्कोलाई मागिदिएर त्यस्तो महानता देखाएर यस अर्को गाडीमा अर्को प्रतिस्पर्धीको गाडीमा गएर मासमा बोलेर देशको समस्या राखेर एजेन्डा राखेर अनि अन्तिममा भोट त मलाई मैले मागिरहेको छैन मेरै मित्रलाई दिनुहोस् दिन मन लाग्यो मलाई दिनुहोस् म चाहिँ भोट मेरो साथीलाई मेरो प्रतिस्पर्धीलाई यस त्यसो गरेर चुनाव जितेका छन् हाम्रो दर्शकहरू यति सम्बन्ध गर्न सकिनँ अरूलाई गाली गरोस् तथा नाम गाली गर्नु पर्दैन आफूले राम्रा एजेन्डा र आफू राम्रो बने हुन्छ आफ्ना राम्रा कुरा गरे हुन्छ आफ्ना भिजन दिए हुन्छ धेरै गर्ने हो अब असल बनेर आफू ज्ञानी बनेर आफू एकदमै लिडरसिपको एउटा झझाले महान लिडरसिप बनेर तपाईँलाई अथवा जो कसैलाई नदी कसैलाई दिने त्यो मान्छेले त बेस्ट खोज्छ नि बेस्टलाई नै हाल्छ त्यस कारण बेस्ट बनाउनु कोसिस गरौँ त्यो प्रसङ्ग म यतापट्टि अकबर र बिरबलको प्रसङ्गमा मैले पटक पटक भनेको विषय हुनसक्छ तपाईँ फेरि दोहोऱ्याएर हेर्नुहोस् यो प्रिन्सिपल असाध्यै राम्रो मलाई झकझोर गरेको मेरा गुरुले मलाई भन्नुभएको थियो र पछि हेर्दै जाँदा बिरबल अब के भने त बिरबलले के भनिदिए भने एउटा धर्को ताने अकबरले अकबर राजाले धर्को ताने सर्लक्क एउटा धर्को अनि भने यो धर्को लामो धर्को तानिसकेपछि खबरदार यसलाई कसैले पनि नछोई नचलाइकन सानो बनाए हात काटिन्छ कसैले छोएर बनाए ल कसले गर्न सक्छ भनेर बोर्दी लगाए दरबारमा त्यहाँ सल्लाहकार पनि चाहिएको थियो सल्लाहकारको नियुक्ति गर्ने भन्ने समस्या थियो बुद्धिमान मान्छे चाहियो नि राजालाई त्यसपछि सबैले सबैलाई लगाए कसैले पनि सकेन नछोइकन धर्कोलाई केही पनि नचलाइकन अब कसरी सानो बनाउने कसैको बुद्धि खुलेन मैले अघि नै नाम लिइसकेँ बिरबलको यस्तो बुद्धिमा महाराज यसलाई सानो बनाउने हो म बनाइदिन सक्छु के हो के पाउँछु रे महाराज म के हुन्छु रे अथवा हजुरको आवश्यकता के हो म नछोइकन लामो बनाइदिन्छु भने बिरबल त्यसपछि ल ठिक छ गएर देख भन्दाखेरि उनले त्यो भन्दा त्यो लामो धर्को साइडमा अर्को छोटो धर्को बनाइदिए अथवा त्यसलाई लामो बनाउनु छ भने छोटो धर्को होइन कि त्यसलाई त्यो छोटो हुने गरी लामो धर्को बनाइदिएँ हेर्नुहोस् है मैले एकछिन त्यो छोटो हुने गरी लामो धर्को बनाउन सकिँदैन मैले यही प्रसङ्ग साबास बिरबल तिमी मन्त्री बन्यौ सल्लाहकार बन्यौ जहिले पनि जीवनभर बिरबल जस्तो बुद्धिमान मानिसलाई बुद्धिमान व्यक्तिलाई आफ्नो प्रधानमन्त्री बनाएर राखे राजाले अब यही हो यो प्रिन्सिपलबाट बुझ्न सकिन्छ धेरै कुरा अहिले दर्शक महानुभावहरू कि हामी अहिले चुनावको महासङ्ग्राममा छौँ तपाईँ युद्धमा हुनुहुन्छ तपाईँ युद्ध मैदानमा हुनुहुन्छ कि तपाईँले आफ्नो व्यक्तित्व आफूलाई बनाउने अरूलाई होच्याएर घटाएर अरूलाई हेपेर होइन कि तपाईँ असल जजले मान भनेको तपाईँको असलमा देखाउनु छ हामी सबैसँग प्रतिभा छ एउटा न एउटा गुणले छ त्यो गुणलाई टिकारेर जनतामा हाल्न जाउँ यो सन्देश कि अरूलाई घटाएर होइन अरूको आलोचना गरेर होइन कि अब्राहम लिंकनको कुरा गरेँ मैले कि आलोचनाबाट दुश्मनी बढ्छ
जनगुलले पनि अर्को हिंसा प्रतिहिंसा भन्नु छ लजिकल्ली तपाई राम्रो हुनुहुन्छ भनेर त प्रमाणित त गर्नु पर्यो फेरि तर भन्दै गर्दा तपाईले यसको अर्थ अर्को ठीक हुन्छ भनेर जानुस् भने होइन नि फेरि कृपया त्यो होइन तपाई असल तपाईको समूह असल तपाईको पार्टी असल कति छ कति छ आफ्नो एंगल हो सबै पार्टी मैले चाहिँ स्वतन्त्र भएर भने के सबै पार्टी आफ्नो ठाउँमा असल छ अनि त्यो असल पनि बाहिर ल्याउनुस् तपाईको व्यक्तित्वलाई बाहिर ल्याउनुस् तपाईको टिमलाई बाहिर ल्याउनुस् तपाईको जुन वडामा लडिरहेछ वडाको टिमलाई यो हामी यसरी असल छौ भन्नुस् तपाई गाउँपालिका नगरपालिका कहाँ चुनाव लडिरहनु भएको छ हामी यो यसरी हामी असल गर्नुस् पार्टी असल भन्नुस् असलपनको प्रचार गर्नुस् र आफूलाई प्रतिबद्ध भएर वचनबद्ध भएर गर्नुस् तपाईको जित नभए आज नजिते भोलि तपाईको अवश्य जित्छ दिगो गरौ दिगो लिडरशिप यो थोत्रो झोत्रो अरूलाई खत्तम बनाएर अरूलाई कमजोर बनाएर अरू नराम्रो हो भन्नु पर्दै पर्दैन तपाईँ हामी असल हुँ भनेर दिएपछि त्यो अवश्य पनि जनताले विश्वास गर्छन् जनताले विश्वास गर्ने काम गरौँ अरूको दिल काम गरौँ अरूको मलम अरूको चढाइरहेको मलमहरूमा अलिकति मलमपट्टि लाउने काम गरौँ कि न कि नुनचुक दुखिरहेको घाउमा नुनचुक हाल्ने काम नगरौँ झनै त्यो फैलिन्छ हामी सत्यवादी हामी अहिंसाका पुजारी हामी लोक जुन जुन मानिसमा हुने ज्ञान गुणको सबै कुरालाई अनुसार गरौँ भन्दै तपाईँको अवश्य यो सिद्धान्त लागू गरौँ कि असलले त सबैले चुनेछन् सबैले माया गर्छन् जित अवश्य हुन्छ जित शुभकामना सहित यो भनेर हेर्दा थ्याङ्क यू सो मच हजुरहरूको काम चाहिँ बाँकी लाइक सेयर गर्नु बेल आइकन सब्सक्राइब गर्नु म डाक्टर